नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संघीय संसद र सरकारको अस्थिरता प्रदेश हुँदै स्थानीय तहसम्म पुग्ने खतरा। प्रदेश सरकार विघटन भई स्थानीय सरकारमा पनि केन्द्रको निर्देशन हावी हुने। परम्परागत काठको ठेकी लोपुनबाट जोगाउँदै फेकल गाउँपालिका। स्थानीयलाई गाउँमै स्वरोजगार बनाउने पालिकाको लक्ष्य। कृषिमा रमाउँदै हल्दीबारीका जनप्रतिनिधिको सिको गर्दै कृषि र उद्यममा लाग्दैछन् गाउँका युवा। कोरोना महामारीले नुवाकोटका पालिकालाई सिकायो पाठ। त्रिशुली अस्पतालमा थपियो आइसियु। थप सुविधा जुटाउन जनप्रतिनिधि व्यस्त। दौलागिरीको गाउँसभाले टुङ्गो लगायो अस्पताल बनाउने ठाउँ। सबै कार्यालयले एकै ठाउँबाट सेवा दिने। जनप्रतिनिधिको निर्णयले पालिकावासी दङ्ग। र रूपा गाउँपालिकाले जोड्यो बाँझो जमिनसँग युवाको परिश्रम। बिना धितो ऋण दिएर जनप्रतिनिधिको अगुवाईमा इलम गर्न जुटे पालिकावासी। पालिका खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभाको विघटन गरेपछि यसको अप्रत्यक्ष असर प्रदेश र स्थानीय सरकारमा परेको छ। राजनीतिक घटनाक्रमले प्रदेश सरकारमाथि पनि तरवार झुन्डिएको छ। त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटनको रिसमा प्रदेश सरकारलाई गिजोल्न खोजेमा कडा कदम चाल्ने चेतावनी दिएसँगै प्रदेश सरकार के हुने हो भन्ने बहस सुरु भएको छ। यदि प्रदेश सभामा कथन कदाचित केही भएमा स्थानीय सरकारका वित्तीयदेखि कानून निर्माणका क्षेत्रमा असर त गर्छ नै, स्थानीय सरकारमाथि केन्द्र सरकार हावी हुने खतरा पनि उत्तिकै देखिन्छ। तर के प्रदेश र स्थानीय सरकार पनि विघटन हुन सक्छ त? यस अवधिमा यथास्थितिमा मिलेर जानु, जो जहाँ जसरी छ त्यसै गरी मिलेर जानु प्रदेश वा स्थानीय तहमा उचित हुन्छ। नत्र भने उहाँहरूले कदम चाल्नुभयो भने मैले थप कदम चाल्नुपर्ने हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार एक टेलिभिजन अन्तर्वार्तामा दिएको चेतावनी हो। ओलीले केन्द्र राजनीतिको समीकरण बदलावको असर प्रदेशमा परि सरकार ढाल्ने खेल अघि बढे विघटन गर्ने चेतावनी दिएका हुन्। कुन प्रदेश अल्पमतमा छन्? प्रदेश 1, बागमती प्रदेश र लुम्बिनी प्रदेश। यी तीनवटै प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्री ओली समूहका हुन्। ओली समूहकै भए पनि गण्डकी प्रदेशका मुख्यमन्त्री भने अरूको तुलनामा बलिया छन्। यही कारणले हुन सक्छ पछिल्लो समय अब सबैको ध्यान के प्रदेश सभा पनि विघटन हुन्छ भन्नेतर्फ केन्द्रित भएको छ। नेपालको संविधानले भने प्रदेश सरकार र सभा दुवै निलम्बन या विघटन हुन सक्ने गरी दुई थरी व्यवस्था गरेको छ। प्रदेश सरकार सभा विघटन सम्बन्धी के छ संवैधानिक व्यवस्था? संविधानको धारा 168 को उपधारा 7
उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ। यो धाराले मुख्यमन्त्री बनाउने कल्पना गरेको छ। यसमा बढी मत पाउने दलको नेता पहिलो प्राथमिकतामा र त्यस्तो अवस्था नभए उपधारा 2 ले व्यवस्था गरे अनुसार 2 वा 2 भन्दा बढी दलको बहुमत समर्थन प्राप्त व्यक्ति मुख्यमन्त्री बन्न सक्ने व्यवस्था छ। यसरी बनेका मुख्यमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आएमा र यसरी सुरु भएको प्रक्रियामा विश्वासको मत पाउन नसकेको अवस्थामा मात्र मुख्यमन्त्रीले प्रदेश सभा विघटनको सिफारिस प्रदेश प्रमुख समक्ष गर्न सक्छन्। तर नेकपा नफुटेकाले तत्काल कुनै प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजाने वा विश्वासको मत लिनुपर्ने अवस्था सृजना भएको छैन। के राष्ट्रपतिले प्रदेश सभा निष्क्रिय पार्न सक्छन्? नेपालको संविधानको धारा 332 को उपधारा 3 मा राष्ट्रपतिले प्रदेश सरकार र सभालाई स्वतः निलम्बन गर्न सक्ने व्यवस्था गरिएको छ। धारा 332 को उपधारा 3 कुनै प्रदेशमा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ। तर राष्ट्रपतिको यो कदमलाई संघीय संसदको तत्काल कायम रहेको बहुमत सदस्यबाट अनिवार्य अनुमोदन भने गराउनु पर्नेछ। धारा 332 को उपधारा 4 उपधारा 3 बमोजिम कुनै प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गरेकोमा त्यस्तो कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्नेछ। हाल संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा भङ्ग भइसकेको छ। प्रतिनिधि सभा भङ्ग भइसकेको अवस्थामा संघीय संसदमा राष्ट्रपतिको यो कदम अनुमोदन हुन सक्दैन। त्यसो भए के हुन्छ? संविधानको धारा 232 को उपधारा 5 मा राष्ट्रपतिको यस्तो निर्णय संघीय संसदबाट अनुमोदन नभए स्वतः निष्क्रिय हुने व्यवस्था छ। यदि यसरी निष्क्रिय भएमा वा संसद नभएको बेलामा राष्ट्रपतिले यस्तो कदम चालेको अवस्थामा त्यो निर्णयको वैधानिकता के हुने भन्ने विषयमा भने संविधान मौन छ। संविधानले संघीय संसद नभएको बेला राष्ट्रपतिले प्रदेश सभा विघटन भएको निर्णय लिएमा त्यसको वैधानिकताका विषयमा केही पनि नबोलेका कारण प्रधानमन्त्री संविधानको धारा 232 को प्रयोग गरेर भए पनि प्रदेश सरकार र सभा विघटन गराउने पक्षमा छन्। तर संघीय संसदले अनुमोदन गर्ने अवस्था नबनेपछि राष्ट्रपतिको कदम 6 महिनापछि निष्क्रिय हुने हो कि तत्काल निष्क्रिय हुने हो भन्ने संवैधानिक अन्यल भने कायम नै छ। कानुनविद पनि संवैधानिक रूपमा राष्ट्रपतिबाट प्रदेश सभा विघटन हुन सक्ने बताउँछन्। यस्तो अवस्थामा अब के हुन्छ भन्ने बहस छेडिँदा प्रधानमन्त्रीले यो तत्काल गर्ने अवस्था भने देखिँदैन। उनले यदि प्रदेश सभामा किचलो निम्त्याए भने मात्रै त्यस्तो गर्ने चेतावनी दिएका हुन्। यदि त्यसो नभएमा यसको असर भने अन्ततोगत्वा स्थानीय सरकारमा पर्छ नै, किनकि संविधानको धारा 332 को उपधारा 8 ले केन्द्र सरकारलाई स्थानीय सरकारमाथि मनासिब हस्तक्षेप गर्ने अधिकार दिएको छ। सरकारले आफै वा प्रदेश सरकार मार्फत गाउँ कार्यपालिका वा नगर कार्यपालिकालाई संघीय कानुन बमोजिम आवश्यक सहयोग गर्न र निर्देशन दिन सक्नेछ। त्यस्तो निर्देशनको पालना गर्नु गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कर्तव्य हुनेछ भनेर संविधानले नै भनेको छ। केन्द्र राजनीति गिजोलिँदै जाँदा केन्द्र सरकारले चाहे जुनसुकै बेला स्थानीय तहमाथि पनि निर्देशनको भारी बोकाउने खतरा जीवित नै छ। परम्परागत रूपमा गाई भैँसीको दूध जमाउन प्रयोग गरिने काठका ठेकीको चलन पछिल्लो समय हराउँदै गएको छ। शहरी क्षेत्रमा सजावटका लागि राख्ने गरिएका यस्ता काठका भाँडा गाउँमा भने बिस्तारै हराउँदै जान थालेका छन्। आधुनिक औजार र प्रविधिको प्रयोगका कारण यस्ता काठका भाँडा बिस्तारै हराउन थालेका हुन्। तर अझै पनि जिल्लाका केही ग्रामीण स्तरमा कुदेरै ठेकी बनाउने गरिन्छ। यस्तो परम्परालाई जीवित राखी युवामा सिप पुस्तान्तरण गर्न र व्यापार गर्न पनि सिन्धुलीको फिकल गाउँपालिकाले चासो देखाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। पछिल्लो समय पशुपालन गर्नका लागि नभई नहुने ठेकी कुद्ने प्रचलन लोप भएको छ।
दुध तताएर दही बनाउन र दहीलाई फिटेर मोही बनाउन घिउ निकाल्न काठको ठेकी अपरिहार्य छ। ग्रामीण क्षेत्रमा काठको ठेकी कुद्ने परम्परा हराएपछि यसको सबैभन्दा मारमा किसान नै परेका छन्। खोलाको छेउमा पानीको सहयोगले काठको मुढालाई ठेकी बनाउने मौलिक र पुरानो प्रचलन हो। विभिन्न जातका रुखका मुढालाई आकर्षक कला दिएर ठेकी बनाउन सिन्धुलीको फिक्कल गाउँपालिकाको एक महादेव डाँडा दमार खोलामा स्थानीयले निरन्तरता दिएका छन्। एउटा ठेकी बिक्री गर्दा 4000 सम्ममा बिक्री हुने गरेको छ। एक पाथी अट्ने ठेकीको मूल्य 1000 पर्दछ। परम्परागत रूपमा चल्दै आएको ठेकी बनाउने पेसालाई निरन्तरता दिन युवा पनि सिक्दै आएका छन्। सिकिरहेको छु, अब जान सक्नु लागेको छ। यो जानदेखि एक्लै हिँडेर पनि काम गर्न सकिन्थ्यो जस्तो सोच लागिरहेको। काठको ठेकीको माग बढ्दो अवस्थामा छ, तर काम गर्न सक्ने जनशक्तिको अभाव छ। यसरी खोलाको छेउमा बसेर पुरानो परम्परालाई निरन्तरता दिँदा स्थानीय सरकारले व्यवस्थित बनाइदिन्छ कि भन्ने आशा स्थानीयको छ। सहयोग अलिअलि हामीलाई केही नै यसो हामी ठाउँमा अब यसरी हामी यसरी खोलामा हेरेका छौँ, यस्तामा चिया छौँ, ठन्डामा बसेका छौँ। हेर्नु केही राम्रो व्यवस्थित भइदिए हुन्छ नि हामीले भन्ने मन त छैन। त्यही हो नि मनमा लागेको कुरो। गाउँमा अहिले युवा जनशक्ति बेरोजगारीको चपेटामा छन्। यसरी सिप सिकाएर स्वदेशमा नै स्वरोजगार बन्दै आएका युवाहरूलाई फिक्कल गाउँपालिकाले पनि संरक्षण गर्ने भएको छ। गाउँपालिकाले आफ्नो पालिका भित्र रहेका संस्कृति वेशभूषालाई लोप हुन नदिन प्रयत्नशील रहेको जनाएको छ। अब यो ठेकी कुदाउने जुन अब त्यो पहिलेदेखि नै अब त्यो सबै कृषि पेसामा अब सबैलाई चाहिने हो, त्यो लोप हुन नदिन हामीले गाउँपालिकाले पनि त्यस्ता चाहिँ अब त्यो एउटा फर्म दर्ता गरेर त्यो चाहिँ व्यावसायिक रूपमा गर्नेलाई हामीले केही प्रोत्साहन दिन सक्छौँ। काठको ठेकी बजारमा किन्न पाइँदैन, किसानलाई ठेकी नभई हुँदैन। किसान बजारमा पाइने सिलावरका ठेकीले हैरानी भएका छन्। स्थानीय स्तरमा यस्तो सम्भावना रहेका क्षेत्रमा काम गर्दै आएका युवालाई स्थानीय सरकारले संरक्षण गर्नु सरकारको दायित्व पनि हो। स्थानीय तह निर्वाचनपछि धेरै जनप्रतिनिधि अहिले आफूले गरेका बाचा पूरा गर्न लागि परेका छन्। कोही कनीकुथी सुधारको प्रयासमा लागेका छन्। कतिपय ठाउँमा खेतबारी मासेरै भए पनि सडक बनेका छन्। विद्यालयका भवन तथा खानेपानी तथा सिंचाइका काम भएका छन्। तर झापाको हल्दीबारी गाउँपालिकाकी वडा अध्यक्ष पनि यी भन्दा पृथक काम गरिरहेकी छन्। योजना बुन्ने कार्यान्वयन गर्ने भन्दा पनि श्रम गर्नुपर्छ भन्ने प्रेरणा दिन वडा अध्यक्ष आफै कृषि गरिरहेकी छन् र उनको काम देखेर अरू पनि यही पेसामा होमिएका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। यिनी हुन् रोशनी शिवाकोटी। खेती किसानी गर्ने यिनी खासमा झापाको हल्दीबारी गाउँपालिका 2 की वडाध्यक्ष हुन्। वडाध्यक्ष भनेको गाउँ डुल्ने, अरूको समस्या सुन्ने, समाधान गर्ने प्रतिबद्धता जनाउने हुनुपर्ने हो। तर शिवाकोटी जनप्रतिनिधि भएर पनि कृषि पेसामा रमाइरहेकी छन्। युवाको विदेश पलायन र जागिर मात्र गर्नुपर्छ भन्ने धारणालाई परिवर्तन गर्न र आफूले गरेपछि अरू पनि कृषि पेसामा लाग्छन् भन्ने सोचका साथ उनले कृषि पेसा अँगालेकी हुन्। बिहान बेलुका र बिदाको समयमा उनले च्याउ खेती र बाख्रा पालन गर्ने गरेकी छन्। सामाजिक काम गरेर बचेको समयमा गरेको कृषिले उनलाई आर्थिक रूपमा सबल बनाएको छ। हामीले जनप्रतिनिधि भए पनि यो व्यवसायलाई निरन्तर दिउँ भने हामीलाई हेरेर अरूले पनि व्यवसाय बन्नुपर्छ र नेपालमा कमाइ गर्नको लागि वैदेशिक रोजगार मात्र होइन, नेपालमा पनि यसका विकल्प छन् है भन्ने कुरालाई चाहिँ उदाहरण मात्र बन्नुपर्छ र हामीले गरेपछि सामान्य मान्छेहरूले पनि गर्नुहुन्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दा चाहिँ र अरूलाई बुझाउनु भन्दा पनि मेरो आन्तरिक आय स्रोतको बाटो पनि हो। यो जनप्रतिनिधि भएपछि त काम गर्नु हुँदैन भन्ने सोचको अन्त्य गर्न उनी आफै खटिएकी छन्। उनको गोठमा अहिले 20 वटा बाख्रा, 2 माउ गाई,
4800 पोका च्याउ, 4 बिघा जतिमा धान र मकै खेती पनि लगाएकी छन्। उत्पादन भएको च्याउ लगायत बिर्तामोड, भद्रपुर, हल्दीबारी लगायतका स्थानीय बजार भएकाले खासै समस्या नभएको उनको टिप्पणी छ। र व्यवसायमुखी तरिकाले गर्दाखेरि चाहिँ यसलाई समय निकाल्न त्यस्तो समस्या देखिनँ मैले, किनभने अब मैले ड्युटी जाने टाइममा ड्युटी, तर बेलुका आइसक्यो मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर मनदेखि हृदयदेखि लाग्यो भने यसलाई समस्याको विषय छैन। र यो च्याउ लगाएको सिजनमा चाहिँ मैले ठेका पनि दिने गरेछ साथीहरूलाई, 4-5 जना मान्छे रोजगार पनि हुन्छ त्यो टाइममा। नत्र भने अरू टाइममा भनेको हामीले च्याउलाई पानी हाल्नेदेखि लिएर टिप्ने, बिक्री बजारसम्म लाने र यहाँ खुद्रा अब व्यापारीहरूलाई बेच्ने र यहाँ गाउँघरको स्थानीय जनताहरूले लाने कुरामा पनि हामी घरमै बसेर गर्छौँ। परिश्रम गरे यही माटोमा सुन फलाउन सकिन्छ भन्ने मान्यताका साथ सुरु गरेको व्यवसायले अहिले सोचे भन्दा बढी फाइदा दिएको छ। जनप्रतिनिधिको अर्थ अरूलाई रोजगारी दिने, योजना बनाउने मात्र होइन भन्ने उदाहरण हुन् रोशनी। आफूबाट अरूले प्रेरणा लिउन् र कृषि पेसामा सहभागी हुन् भन्ने उनको ध्येय छिट्टै पुरा हुँदैछ। यहीँ बसेर कृषिमा केही गर्न सकिने रहेछ भन्ने उदाहरण वडा अध्यक्ष स्याकोटीले दिनुभएको छ। यस्तै गाई पालन, कृषि सम्बन्धी माछा पालनहरूले पनि हाम्रो घर व्यवहार गुजारा टर्ने रहेछ। हामी यी आफ्नै देशमा पनि केही गर्न सक्छौँ। हाम्रो देशमा पनि स्रोत साधन कृषि पेसा एउटा चाहिँ अगाडिदेखि नै हाम्रो बुवाहरूले पालना गर्दै आउनुभएको र यो हामी गर्न सक्ने रहेछौँ भन्ने लाग्यो। तर उनले आफूले भोगेको समस्या समाधान गर्दै अरूले पनि यस्तै समस्या नभोगुन् भन्नेतर्फ सोच्न पनि आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले तपाईँको स्थानीय तहले कोरोना नियन्त्रणका लागि कस्ता काम गरिरहेको छ भनेर कास्की र बैतडीवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। सुरुमै चाहिँ जस्तो राहतको कुराहरू आयो, कोरोना सुरु भएको 15 दिनमा नै सुरु गर्यो, तर कोरोना चाहिँ लामो समयसम्म जाने भन्ने कुरा चाहिँ आकलन गर्न सकिन। त्यसैले कागजमा चाहिँ धेरै कुराहरू छन् तर व्यावहारिक रूपमा त्यति भएको जस्तो लाग्दैन। स्थानीय सरकारले खास कोभिड-19को लागि प्रत्येक घरघरलाई जानकारी गराउनेदेखि लगायत होम क्वारेन्टाइनमा राख्नेदेखि लगायत जो व्यक्तिहरूलाई कहाँ के भइरहेछ त्यसको लागि स्थानीय सरकार जागरुक नभएको मैले पाएको छु। भएर खबर दिए पनि ढिला आउने अनि वास्ता नगर्ने त्यस्ता कुराहरू भइरहेका छन्। 2000 हामीले जुन जाँच गर्नको लागि कहाँबाट ल्याउने ती जनताहरूले, त्यो त फ्रीको गर्नु पर्यो नि त। उहाँहरूले हाम्रो जुन आएका करहरू उहाँले कहाँ लानुभएको छ, ती करका पैसाबाट नि हामीले उपलब्ध गराउन सक्थ्यौँ त्यो उपचारको लागि। कोरोना सम्बन्धीमा स्थानीय सरकारले गरेकोमा राम्रो लाग्यो र आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था पनि राम्रो लाग्यो। हामीलाई स्थानीय सरकार भएकोमा महसुस भयो। कोरोना महामारीको यो अवस्थामा सुरुमा अब क्वारेन्टाइनहरू निर्माण गर्यो होइन, त्यसपछि अब गाउँ गाउँमा गएर पनि राहत वितरण गर्यो। अहिले स्वाब सङ्कलन प्रक्रियामा लागिरहेका छन्। विदेशबाट देश विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर तिनीहरूको स्वाब सङ्कलन गरी परीक्षण गर्ने गरेको छ अनि विभिन्न गाउँहरूमा राहत पनि वितरण गरेको छ। पहिला सुरुमा चाहिँ यो कोरोना देखिने बित्तिकै चाहिँ क्वारेन्टाइन बनाउने अनि माइकिङ गर्ने काम चाहिँ गरेको थियो, तर अहिले चाहिँ खासै चासो नदेखाएको जस्तो लागिरहेछ मलाई। किनकि अहिले क्वारेन्टाइनमा पनि कोही बस्दैनन्, विदेशबाट इन्डियाबाट कोही घर आएपछि पनि सिधै घरै जाने, अनि होम क्वारेन्टाइन पनि छैन, घरमै पनि छुट्टै टोइलेट बाथरुम युज गर्नुपर्नेमा त्यस्तो भइरहेको छैन अहिले चाहिँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीय संसद र सरकारको अस्थिरता, प्रदेश हुँदै स्थानीय तहसम्म पुग्ने खतरा। प्रदेश सरकार विघटन भए स्थानीय सरकारमा पनि केन्द्रको निर्देशन हावी हुने। परम्परागत काठको ठेकी लोप हुनबाट जोगाउँदै फेकल गाउँपालिका, स्थानीयलाई गाउँमै स्वरोजगार बनाउने पालिकाको लक्ष्य। कृषिमा रमाउँदै हल्दीबारीका जनप्रतिनिधिको सिको गर्दै कृषि र उद्यममा लाग्दैछन् गाउँका युवा। कोरोना महामारीले नुवाकोटका पालिकालाई सिकायो पाठ, त्रिशुली अस्पतालमा थपियो आइसियु, थप सुविधा जुटाउन जनप्रतिनिधि व्यस्त। दौलागिरीको गाउँसभाले टुङ्गो लगायो अस्पताल बनाउने ठाउँ, सबै कार्यालयले एकै ठाउँबाट सेवा दिने।
जनप्रतिनिधिको निर्णयले पालिकावासी दङ्ग। र रूपा गाउँपालिकाले जोडियो बाँझो जमिनसँग युवाको परिश्रम, बिना धितो ऋण दिएर जनप्रतिनिधिको अगुवाईमा इलम गर्न जुटे पालिकावासी। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। कोरोना भाइरसको महामारीका कारण नेपाल पनि नराम्ररी गाँजिएको मुलुकभित्र पर्दछ। स्वास्थ्य संस्था सूची अनुसारको नहुँदा र अस्पतालमा आवश्यक प्रविधि नहुँदा महामारी नियन्त्रण गर्न स्थानीय तहदेखि सरकारलाई निकै सकस भयो। तर महामारीबाट सबैले एउटै पाठ सिके, त्यो हो पूर्वाधारमा जोड। त्यसैले त विभिन्न स्थानीय तह अहिले अस्पताल निर्माणमा जुटेका छन् भने केहीले निर्माण गरिसकेका छन्। यसैबीच नुवाकोटको त्रिशुली अस्पताल आइसियू मार्फत सेवा दिन थालेको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म नुवाकोट जिल्लामा 1333 जना कोरोनाबाट संक्रमित भएका छन्। संक्रमणको अवस्था बढेसँगै क्वारेन्टिन र आइसोलेसन बनाएर संक्रमितको उपचार पनि गरियो। अलिक बढी बिरामी भएकालाई अस्पतालमा राखे पनि आइसियू नहुँदा अधिकांशलाई काठमाडौँका ठुला अस्पतालमा लानुपर्ने नुवाकोटको बाध्यता थियो। तर अहिले महामारीले नुवाकोटलाई पनि पाठ सिकाएको छ। अन्ततगत त्रिशुली अस्पताल नुवाकोटले सघन उपचार कक्ष अर्थात् आइसियू मार्फत सेवा दिन थालेको छ। नुवाकोटमा रहेका 12वटा स्थानीय तहको पहलमा कोरोना नियन्त्रणका लागि स्थानीय तहकै प्रयासमा अस्पताल स्थापना गरिएको छ र आइसोलेसन कक्ष पश्चात गम्भीर प्रकृतिका बिरामीका लागि जिल्लामै उपचार सेवा दिन अस्पतालले आइसियू सेवा सञ्चालनमा ल्याएको छ। कुनै पनि लिजर नराखिकन 10 बेड तललाई चाहिँ कर्मचारी सामान्य हिसाबमा स्टाफ नर्सकै हिसाबमा 30 जना भन्दा बढी चाहिन्छ हामीलाई। त्यो मेन पावर हामीसँग अहिले भइरहेको अवस्था छैन र हामीले हिम्मत गरेका छौँ कि प्रदेश सरकारले, प्रदेश मन्त्रालयबाट मन्त्रीज्यूदेखि सचिवज्यू र हाम्रो डाक्टर साहबहरू सबैले चाहिँ आपूर्तिदेखि सबै चाहिँ त्यहाँ काम गर्ने साथीहरूले, हाम्रो स्वास्थ्य निर्देशक सरहरू सबैले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ भन्नुभएको छ। बागमती प्रदेश सरकार र केन्द्रीय सरकारको सहयोगमा स्तर वृद्धि गर्दै 50 शय्याको प्रादेशिक अस्पताल भएसँगै 10 शय्याको आइसियू सञ्चालनमा ल्याइएको हो। आइसियू सहित समग्र अस्पतालका लागि आवश्यक जनशक्ति र उपकरणको व्यवस्था मिलाउन नुवाकोट सहित रसुवा र धादिङका स्थानीय तहको साथ लिएर बागमती प्रदेश र सङ्घीय सरकारको भूमिका प्रभावकारी बनाउन नुवाकोटका जनप्रतिनिधि कसिएका छन्। बाहिरी हस्पिटलमा यहाँका डाक्टर साहब, विशेषज्ञ डाक्टर साहबहरू नगइदिनु होला। अझै यहाँ के समस्या छ, स्थानीय तहको तर्फबाट केही गर्न पर्छ। जिल्ला समन्वय प्रदेश र केन्द्रीय सरकारले गर्ने कुरामा हाम्रो पनि ध्यान आकर्षण हुनेछ। आफूले सकेको सहज र सहयोग गर्नको लागि हामी स्थानीय तहबाट पनि विद्युत नगरपालिका तयार छ। सबै स्थानीय तह अझ पनि सहयोग गर्नको निम्ति तयार रहेको कुरा हामी पुग्दाखेरि उहाँहरूले सुनाउनुहुन्छ, गर्नुहुन्छ। त्यसको एउटा विधि हामीले बनाउन जरुरी छ। आइसियू सेवा प्रवाहका लागि अस्पतालले कर्मचारी भर्ना र तालिम दिएको छ। यस्तै 10 शय्याको आइसियू सेवा अन्तर्गत अस्पतालले 2वटा भेन्टिलेटर सहित तत्कालको लागि 6 शय्याको आइसियू र 4 शय्याको एचडियू सुरु गरेसँगै गम्भीर प्रकृतिका बिरामीलाई काठमाडौँ पठाउनु पर्ने बाध्यता अन्त्य हुने अपेक्षा राखिएको छ। फरक फरक ठाउँमा कार्यालय हुँदा फाइल बोकेर भौतारिनुपर्ने म्याग्दीको धौलागिरीवासीको समस्या अब हट्ने भएको छ।
स्थायी केन्द्रको विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई थाती राखेर जनप्रतिनिधिले सेवा केन्द्रलाई एकीकृत गर्ने र अस्पताल बनाउने ठाउँसम्मको टुङ्गो लगाएका छन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। जनप्रतिनिधिको इच्छा शक्ति हुने हो भने नागरिकले सहज किसिमले सेवा सुविधा पाउँछन् भन्ने उदाहरण म्याग्दीको धवलागिरी गाउँपालिकाले प्रस्तुत गरेको छ। पालिकाको हिउँदे गाउँसभाले विषयगत शाखा कार्यालयलाई पालिका भएकै ठाउँ मुनाबाट सञ्चालन गर्ने निर्णय गरेपछि यहाँका स्थानीय निकै खुसी भएका छन्। शाखा कार्यालय एकै ठाउँमा नहुँदा सेवा लिन यहाँका नागरिकले स्वास्थ्य र झन्झट बेहोर्नु परेको थियो। साथै गाउँसभाले मन्त्रालयले तोकेको ताकम्मै 500 क्षमताको अस्पताल समेत बनाउने निर्णय गरेको छ। अहिलेको अवस्थामा अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर र लेखा अधिकृत जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट 10 to 4 चल्ने, 10 बजेबाट 4 बजेसम्म चल्ने सेवा कार्यालयहरू एकै ठाउँ भइदिएन भने जनताले तथानाम दुःख पाउनु हुने रहेछ। यो यहाँहरू सम्पूर्णलाई अजब जाय नै छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको गाउँपालिकाको स्थायी केन्द्रको विवादलाई थाती राखेर नागरिकलाई एकै ठाउँबाट सहज हिसाबले सेवा उपलब्ध गराउन शाखा कार्यालय एकीकृत गर्न जनप्रतिनिधि सहमत भएका हुन्। हाल गाउँपालिकाको कार्यालय रहेको मुनामा ब्याङ्कको शाखा नभएकाले उपभोक्ता समिति र नागरिकलाई आर्थिक कारोबार गर्न भने अझै समस्या छ। यो समस्या समाधान गर्न अब यहाँका जनप्रतिनिधिहरू थप क्रियाशील हुनुपर्ने देखिन्छ। सबभन्दा मुख्य समस्या जनताले भोगेको भनेको ब्याङ्कले जुन यहाँबाट काम गर्न ताकुम जाने, ताकुमबाट कागजात नमिले पछाडि तुरुन्तै फर्केर फेरि मुना आउने, यो जनताले भोगेको कुरो हो। अनि यो हामीले निर्णय गर्नेमा ब्याङ्क चाहिँ पर्दैन कि जस्तो लागिरहेको छ। सभामा प्रस्तुत भएको धारापानीलाई छुट्टै वडा कायम गर्ने प्रस्तावलाई संघीय सरकारमा सिफारिस गर्ने तथा धारापानीमा स्वास्थ्य चौकी स्थापना गर्ने प्रस्ताव पनि पारित भएको छ। स्थायी केन्द्र कायम गर्ने क्रममा गाउँसभाले धारापानीमा 15 शय्याको अस्पताल बनाउने निर्णय गरे पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ताकममा अस्पताल बनाउने ठाउँ छनौट गरेपछि विवाद उत्पन्न भएको थियो। तपाईहरुले जसले यहाँसम्म पुर्याएका छन्, जसले हाम्रो पक्षमा जो आम श्रमजीवी सर्वहारा वर्गको मुक्तिका खातिर काम गर्न भनेर यहाँसम्म अमूल्य मत दिएर पठाएका छन्, त्यस्ता जनताहरूले, त्यस्ता नागरिकहरूले शास्ति पाएका छन्। यसअघि सातमुलेमा गाउँपालिकाको स्थायी केन्द्र कायम गरेको 25 साउन 2074 को धवलागिरीको गाउँसभाले अन्य विषयगत शाखा कार्यालय वडा नम्बर 7 र 3 बाट सञ्चालन गर्ने निर्णय गरेको थियो। केन्द्रीय राजनीतिमा एउटै पार्टीभित्रको कलहले प्रतिनिधि सभा विघटनसम्मको दुःखद खबरले निराश भएका धवलागिरीवासीलाई गाउँका सरकारले गरेको यो जनपक्षीय निर्णयले अहिले निकै खुसी दिएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ मकवानपुरको राक्सेराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल। मल्लसँग स्थानीय सरकारको 3 वर्षको समीक्षा, पूर्वाधार विकासमा पालिकाले गरेका काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। हजुर, धन्यवाद हजुर। अध्यक्षज्यू, जिल्लाकै सबैभन्दा विकट गाउँपालिका जहाँका सबै गाउँमा अहिलेसम्म विद्युतीकरण समेत भइसकेको छैन, यस्तो अवस्थामा 3 वर्षको अवधिमा तपाईँका तर्फबाट विकासमा के पहल भए बताइदिनुहोस् न। मनहरीबाट चैनपुरसम्म आउने पनि एउटा बाटो थिएन। म गाउँपालिका आउँदाखेरि चप्पल र मैले झोला बोकेर चप्पल र कट्टु लगाएर म खोला तरेर म गाउँपालिका भित्रिएको हो र त्यो अवस्थामा अहिले मनहरीबाट चाहिँ चैनपुरसम्म केन्द्रसम्म आउने मोटर बाटो अहिले आएको छ भने चैनपुरबाट रोराङ गाउँपालिका जुन मलेखु नजिक पर्छ त्योसम्म मेरो गिर गाउँ पनि म खैराङ हो, त्यहाँसम्म चाहिँ अहिले गाडी पुग्छ र 9 महिने गाडी पुग्छ र अनि यता हेटवडा 19 नम्बर वडासम्म
ग्याल्सराङ कुपिन्टार सानो भाबरसम्म हामी गाडी पुग्छ भने अर्को धिराङ तामराङ राप्ती नगरपालिकासम्म अहिले गाडी पुगेको अवस्था छ र हामीले पूर्वाधारमा सडकलाई पहिलो प्राथमिकता दियौँ। यहाँको जनताको चाहना नै सडक थियो, किन खुट्टाको विकास पहिला गरौँ, त्यसपछि हात र दिमागको विकास गरौँला। हामी खुट्टाको विकास नगरी सम्भावना भएन, यहाँ विज्ञ पनि आउने सम्भावना छैन, यहाँ सहयोगी दाता पनि आउने छैन, राम्रा शिक्षक पनि आउने सम्भावना छैन, बाटो बिना केही भएन भन्ने जुन माग थियो मैले त्यसलाई प्राथमिकता दिएर पूर्वाधारको निर्माणको काम गऱ्यौँ। र अहिले हामी सडकमा चाहिँ हामी 9 महिने छौँ भने अब 12 महिने चाहिँ अब यो 1 वर्षभित्र परेवाको भिड जुन राष्ट्रियमा एउटा चर्चित भिड छ त्यो परेवाको भिडको बाटो मैले आफ्नो गाउँपालिकाको जुन बजेटले चाहिँ पुरै बजेटले काम गर्न नसकिने अवस्थामा हामीले सङ्घ र प्रदेशलाई आग्रह गऱ्यौँ र सङ्घीय सरकारले 2 करोड थप ल्याइदिनु भएको छ र प्रदेश सरकारले चाहिँ अहिले त्यो बाटोलाई हाम्रो लगानी गरिरहेको अवस्था छैन। गाउँपालिकाको ठुला अरू धेरै आयोजनाहरू काटेर पनि हामीले ठुलो आयोजनामा त्यो एउटा काम गरेर हामीले एउटा पूर्वाधार। अध्यक्षज्यू, अलिकति यो पूर्वाधार विकासको कुरा गरिरहँदा कृषि, विद्युत, पर्यटन र पूर्वाधार विकासलाई नीति तथा कार्यक्रममा समृद्धिको मूल आधार भन्नुभएको छ। यसको विकासमा अहिलेसम्म के गर्नुभयो? आगामी योजना चाहिँ के छन् तपाईँका? अब हामीले पहिलो बाटो खोल्यौँ, त्यसपछि अब हामी विद्युती चेपाङलाई बिजुली भन्ने एउटा कार्यक्रम बनाएका छौँ र हामीले मागेका थियौँ र अहिले हामी 4वटा मेरो साबिकको 5वटा वडामा विद्युतले छोएको छ। त्यो पनि काठे पोलहरू छन् अब अस्तव्यस्त अवस्थामा छन्, त्यसलाई सुचारू गर्नु छ र ट्रान्सफर्मर बेला ठाउँमा छैन र त्यसलाई अस्तव्यस्त रूपमा अहिले भइरहेको छ भने अर्को 4वटा वडामा त विद्युतै छोएको छैन। त्यसले त्यो विद्युत 9वटा वडामा अब विद्युत पुर्याउने हाम्रो लक्ष्य छ। अहिले स्वास्थ्यमा हामीले चाहिँ 9वटा वडामा चाहिँ अहिले स्वास्थ्य इकाइ सहित चाहिँ 4वटा स्वास्थ्य चौकी साबिकको गाविसमा थियो भने अहिले 5वटा स्वास्थ्य इकाइ निर्माण गरेर हामीले 3 जनाको दरबन्दी कायम गरेर अहिले 9वटा वडा स्वास्थ्य संस्थाहरू निर्माण गरेका छौँ। भनेदेखि 10 शय्याको हस्पिटल चयनपुर केन्द्रमा चाहिँ निर्माण गर्न सुरु गरेका छौँ। हजुर अध्यक्षज्यू, अलिकति फरक कुरा गरौँ। घरका छाना विस्थापन, चेपाङ र दलित विद्यार्थीलाई छात्रवृत्ति हुँदै केबुलकार सञ्चालन गर्ने सम्मका योजना छन् तपाईँसँग। पालिकावासीले छात्रवृत्ति लगायतका सुविधा त पाउलान्, केबुलकार चाहिँ कहिले चढ्न पाउँछन्? यो केबलकारको सम्भाव्यता हामी अहिले थोरै रकम छुट्याएर हामी विज्ञहरू ल्याएर सम्भाव्यता अध्ययन गर्दैछौँ र त्यो गरेपछि हामी निजी क्षेत्र यो सम्भावना छ, यो ठाउँमा पुग्ने, यो ठाउँमा होमस्टे सञ्चालन गर्ने, यो ठाउँबाट पर्यटनको विकास सम्भावना छ भनेर हामीले प्रतिवेदन दिन्छौँ। हामी निजी क्षेत्र र हामी यो उद्योगीहरू र यो लगानीकर्ताहरूलाई हामी आह्वान गर्छौँ र उहाँहरूले लगानी गर्न आउँछ, हामीले उसलाई गर्नुपर्ने सहयोगहरू हाम्रो तर्फबाट गरेर त्यसको विकास गर्ने प्रयत्नले हामीले यो पहिला सम्भाव्यता अध्ययन गरेर हामी सुरु गरेका छौँ र यसको लगानीकर्ता पनि हामी खोज्दैछौँ। हजुर अध्यक्षज्यू, अलिकति यो अहिलेको राजनीतिक घटनाक्रमलाई लिएर हामी थोरै कुरा गरौँ। प्रतिनिधि सभा विघटन भएको अवस्था छ, सत्तारूढ सहित सबै जसो दलहरू विभाजित र विवादित अवस्थामा छन्। यसको असर स्थानीय तहसम्म पुग्दै गर्दा तपाईँको यो पालिकाको विकासलाई पनि दल र गुटको रोगले समाइसकेको होला नि, होइन? यो अहिलेको जुन राष्ट्रिय परिस्थितिको कारणले गर्दाखेरि चाहिँ जुन अहिले घटना घट्यो, यो घटना नहुने घटना, एउटा दुःखद घटना भनौँ, तर के भयो परिस्थितिले गर्दा यो हामीलाई, तर अहिले सङ्घीय संरचना देश गएपछि देशले फड्को हान्ने चाहिँ तयारी थियो। अहिले सङ्घीय संरचनाले गर्दा नै यो डाँडा र पाखामा बाटो पुग्यो, भोलि ठुल्ठुला विद्यालय भवनहरू बने, अस्पताल बने। यो एउटा सङ्घीय संरचना 3 वर्ष यो पल्ट भएको अवस्था मैले देख्छु र यो अहिलेको जुन परिस्थितिले गर्दाखेरि चाहिँ एउटा दुःखदायी घटना भन्नुपर्छ। यो एउटा राष्ट्रमा अलिकति बामे सर्न लागेको, लोकतन्त्र गणतन्त्रले अलिकति साथ लिन लागेको अवस्थामा जनतालाई निराशा पैदा गर्ने काम भयो। यसले गर्दाखेरि सङ्घीय संरचना अन्तर यो स्थानीय तहमा यो जुन अहिलेको परिवेशले खासै असर पर्ला जस्तो मलाई लाग्दैन। पर्न कहाँनिर पर्छ भने गाउँ सभामा चाहिँ केही पार्टीगत रूपमा गएर हेरेर यदि आवश्यकताको आधारले विकास अध्यक्षज्यूहरू र त्यहाँको कार्यपालिका सदस्यहरूले आवश्यकताको आधारले विकास गर्न खोज्नुभयो भने असर पर्न देखिँदैन। नत्र पनि गाउँ सभामा मेरो पक्षमा बजेट भएन, तेरो पक्षमा बजेट भएन भनेर एउटा फुटको अवस्थाले चाहिँ के द्वन्द्व ल्याउन सक्छ भन्ने आड्कल हो। नत्र स्थानीय तहको सरकारलाई अहिले यो असर मैले देख्ने। हजुर हस् त, धेरै धेरै धन्यवाद अध्यक्षज्यू, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल हजुरहरूलाई एकदमै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
संघीय संसद र सरकारको अस्थिरता प्रदेश हुँदै स्थानीय तहसम्म पुग्ने खतरा। प्रदेश सरकार विघटन भए स्थानीय सरकारमा पनि केन्द्रको निर्देशन हावी हुने। परम्परागत काठको ठेकी लोप हुनबाट जोगाउँदै फेकल गाउँपालिका। स्थानीयलाई गाउँमै स्वरोजगार बनाउने पालिकाको लक्ष्य। कृषिमा रमाउँदै हल्दीबारीका जनप्रतिनिधिको सिको गर्दै कृषि र उद्यममा लाग्दैछन् गाउँका युवा। कोरोना महामारीले नुवाकोटका पालिकालाई सिकायो पाठ। त्रिशुली अस्पतालमा थपियो आइसियु। थप सुविधा जुटाउन जनप्रतिनिधि व्यस्त। दौलागिरीको गाउँसभाले टुङ्गो लगायो अस्पताल बनाउने ठाउँ। सबै कार्यालयले एकै ठाउँबाट सेवा दिने। जनप्रतिनिधिको निर्णयले पालिकावासी दङ्ग। र रूपा गाउँपालिकाले जोड्यो बाँझो जमिनसँग युवाको परिश्रम। बिना धितो ऋण दिएर जनप्रतिनिधिको अगुवाईमा इलम गर्न जुटे पालिकावासी। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरसको संक्रमणले बेरोजगारी बढाएको छ। गाउँघरको बाँझो खेत अनि अर्कोतिर बेरोजगार युवा पुस्ता। तर यसरी बेरोजगार भएकालाई कास्कीको रूपा गाउँपालिकाले बाँझो जमिनसँग युवाको परिश्रम जोडिदिएको छ। चालु आर्थिक वर्षलाई कृषि वर्षको रूपमा घोषणा गरेर विभिन्न कार्यक्रम अघि बढाउँदै पालिकाले बिना धितो सस्तो ब्याजमा ऋण लगानी गर्न लागेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। करिब 1500 युवालाई चालु आर्थिक वर्ष 77-78 मा कृषिमा जोड्ने गरी रूपा गाउँपालिकाले विभिन्न कार्यक्रम तयार गरेको छ। बिना धितो 10 लाखसम्म ऋण प्रवाह गर्न 1.5 करोडको कोष बनाइएको छ। धितो पेश गर्न सके 5 करोडसम्म लगानी गर्न पालिकाले नै बैंक तथा वित्तीय संस्थासँग समन्वय मिलाएको छ। पालिकाले कृषि वर्ष घोषणा गर्ने बित्तिकै 500 भन्दा बढी कृषि फार्महरू दर्ता भइसकेको पालिकाले जनाएको छ। किसानलाई तालिम, प्राविधिक सहयोग, बजारसम्म निशुल्क ढुवानी पालिकाले बिहोरिदिनेछ। कृषक समूह गठन गर्न प्रेरित गर्ने, अनुदानका लागि कागजपत्र बनाइदिने, पालिकासँग सहजीकरण गरिदिने काम वडा सदस्यले गर्नेछन्। हाम्रो कृषक समूह चाहिँ अति नै उत्कृष्ट छ। किन यो गएको बेलामा हामीलाई दुःख भयो भने अब यो त आउने हाम्रो क्रम भइरहेको छ। यसले गर्दाखेरि हाम्रो अर्ग्यानिक खेती कृषक समूहलाई चाहिँ धेरै नै फाइदा हुन्छ भन्ने आशा लागेको छौँ। र अहिले हाम्रो घर घरमा चाहिँ 24 घण्टा पानी चाहिँ हामीले वितरण गरेका छौँ। गाउँपालिकाबाट सहयोग लिएर अहिले गाउँ गाउँमा टनेल बनाएर खेती गर्न थालिएको छ। अधिकांशले गोलभेडा र तरकारी खेती गरिरहेका छन्। केहीले गाई भैँसीसँगै मौरी पालन थालेका छन्। गाउँपालिकाबाट 2 लाख रुपैयाँ अनुदान लिएर तरकारी खेती थालेका 6 नम्बर वडा स्थित अर्गानिक कृषि फार्मका किसान रमाइरहेका छन्। यति बेला हामीले अहिले काम चाहिँ के अरे यो हप्तामा एक दिन गरिसकेर अनि पानी हाल्ने काम चाहिँ 3 जनालाई एक दिनमा 3 जना ती 3 जनाको ग्रुपमा छुट्याएर पानी हाल्छ। हजुर। अनि नाफा त अब 1000 लिटर पानी हालिन्छ। पालिकाले सिँचाइ आयोजना निर्माण गर्ने र कृषि तथा पशुपालनमा किसानलाई आकर्षित गर्ने कार्यक्रम पनि
अगाडि बढाएको छ। हाम्रो गाउँपालिकाको मुख्य कृषि नीति के छ भन्दाखेरि यो जुन आर्थिक वर्ष 2077-78लाई हामीले कृषि वर्षको रूपमा मनाइरहेको अवस्था हो। त्यसले गर्दा हामीले कृषिसँग सम्बन्धित पूर्वाधार विकासको सन्दर्भमा त्योसँग सम्बन्धित कानुनको विषयमा र बजेट पर्याप्त बजेट कति आवश्यक पर्छ त्यो कृषकहरूको माग अनुसार त्यो अनुरूप चाहिँ हामीले काम गरिरहेका छौँ। अहिले हामीले एकदम फोकस गरेको एक गाउँ एक उत्पादनको विषयलाई एकदम फोकस गरेर अगाडि बढिरहेका छौँ। खास गरी विदेश जान तयार रहेका र बेरोजगार युवालाई कृषिमा जोडेको छ पालिकाले। गाउँपालिकाले पहिलो वर्ष पूर्वाधार, दोस्रो वर्ष खानेपानी वर्षका रूपमा मनाइरहेकोमा चालु वर्षलाई कृषि वर्षको रूपमा अघि सारेको छ। युवालाई कृषिमा आकर्षित गर्ने रूपाको यो अभ्यास साँच्चै नै अनुकरणीय छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अछामको पञ्चदेवल विनायक नगरपालिका 2 का वडा अध्यक्ष पदमबहादुर धामीको हत्यामा संलग्न 4 जनालाई जन्मकैदको फैसला। जिल्ला न्यायाधीश नवीन कुमार जोशीको एकल इजलासले सुनायो फैसला। धनकुटाको 0 पोइन्टमा को 1/4074 नम्बरको बसले किद्दा धनकुटा नगरपालिका 9 की 45 वर्षीय गुना राईको घटनास्थलमै मृत्यु। चालक र बस प्रहरीको नियन्त्रणमा। 5 थरको हिलिहाङ गाउँपालिका 5 सुभाङमा वनचरो प्रहार गरी धनबहादुर उबरकोटीले गरे आफ्नै 30 वर्षीय श्रीमती दुर्गा मायाको हत्या। घटनामा संलग्न धनबहादुर फरार, खोजी कार्य जारी। धनुषाको जनकपुरमा रहेको मिथिला डिपार्टमेन्ट स्टोरमा भीषण आगलागी। आगलागीका कारण स्टोरमा रहेका सरसामान जलेर नष्ट। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि धनगढी उपमहानगरपालिका भित्रका सामुदायिक विद्यालय धम्माधम बन्द। विद्यार्थीको पढाइ प्रभावित। स्याङ्जाको चापाकोट नगरपालिकाका अति विपन्न परिवारलाई राहत सामग्री वितरण। विभिन्न व्यक्तिले प्रदान गरेको सामग्री नगर प्रमुख शिवकुमार गिरीले गरे प्रदान। खाद्य सामग्री पाएपछि विपन्न परिवार दङ्ग। झापाको कमल गाउँपालिकामा डिजिटल माटो परीक्षण ल्याब सञ्चालन। माटो बोकेर सुरुङ्गा पुग्नुपर्ने स्थानीयको बाध्यता हट्यो। झारफुक गर्ने बहानामा महिलालाई बलात्कार गरेको आरोपमा काठमाडौँको शङ्खरापुर नगरपालिकाबाट सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 2 घर भएका 46 वर्षीय भीमबहादुर सुनार पक्राउ। सुनारमाथि प्रहरीले सुरु गर्यो अनुसन्धान। पर्वतको जलजला गाउँपालिकामा 15,000 रोपनी भन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण। गाउँपालिकाले गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। पालिका स्तरीय बाल क्लब गठनमा जुट्यो ताप्लेजुङको मैवा खोला गाउँपालिका। सबै विद्यालयमा बाल क्लब गठन गर्ने तयारी। शङ्खसभाको खाँदबारी नगरपालिका र राष्ट्रिय वाणिज्य बैंक बीच सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने समझदारी। नगरवासीलाई उद्यमशीलतासँग जोडेर स्वरोजगार बनाउने पालिकाको लक्ष्य। चितवनको भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि रत्ननगर नगरपालिकाद्वारा 10 लाख रुपैयाँ हस्तान्तरण। थप 7 लाख रुपैयाँ पुनः रङ्गशाला निर्माणका लागि नगरपालिकाले सहयोग गर्ने। सिराहामा सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत सबै स्थानीय तहमा फुसको छानामुक्त बनाउने अभियान सुरु। प्रत्येक घरले जस्ता पाता हाल्न 50,000 रुपैयाँ रकम पाउने। बैतडीको मेलौली नगरपालिकामा औद्योगिक ग्राम स्थापना हुने। सिरोडामा औद्योगिक ग्राम स्थापनापछि स्थानीयले रोजगारी पाउने। दार्चुलाको नौगाड गाउँपालिकामा तरकारी पकेट क्षेत्र घोषणा गरिएपछि स्थानीय किसानको आम्दानी ह्वात्तै बढ्यो। पालिका तरकारीमा आत्मनिर्भर। कञ्चनपुरको पुनर्वास नगरपालिका 6 मा घरमा आगो ताप्ने क्रममा 35 वर्षीय गीता थापाको मृत्यु। देशभर चिसो बढ्दा जनजीवन प्रभावित। विद्यालय भर्ना हुन नपाएका 1 बालक पढाउन कञ्चनपुरको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले लिए जिम्मा। रवि विकालय अध्यक्ष बडायकले कक्षा 10 सम्म पढाइदिने। महिला माथिको अश्लील भिडियो पोर्न साइटमा राखेर पैसाको बार्गेनिङ गर्ने एक व्यक्ति पक्राउ पर्नेमा हेटौँडा उपमहानगरपालिकाका असलम अन्सारी।
जुम्लाको नागम गमगढी सडकको 13 किलोमिटर खण्ड 5 वर्षमा पनि बनेन। काम नगर्ने कम्पनी हिल्दुङ एन्ड थोक्कर हिरा नमिता जेबीलाई 9औं पटक पत्र। र बैतडीमा से 1 ज 843 नम्बरको जीप दुर्घटना हुँदा बझाङको बुङ्गल नगरपालिका 11 घर भएका चालक धनबहादुर बोहराको घटनास्थलमै मृत्यु। गुल्मीमा यस वर्ष सुन्तला उत्पादन घटेको छ। सुन्तलाको उत्पादन घट्नाले सुन्तला बेचेर वर्ष गुजार्नुपर्ने अवस्थाका कृषकमा निराशा छाएको छ। कोरोनाको महामारीमा थलिएका कृषकलाई सुन्तला फल्ने र फुल्ने समयमा बढी वर्षाका कारण सुन्तलामा राम्रो फल नलागेपछि निराशा छाएको छ। उत्पादनमा कमी भएसँगै गुजारा कसरी चलाउने भन्ने चिन्ताले समेत कृषकलाई सताएको छ। पालीका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। यो समय सुन्तला टिप्ने र बिक्री गर्ने हो। सुन्तला किसानका लागि अहिले व्यस्त समय हुनुपर्ने हो। तर गुल्मीका 12 स्थानीय तहमध्ये 8 स्थानीय तहका किसान यस वर्ष व्यस्त हुन सकेनन्। जिल्लाको रेसुङ्गा, मुसिकोट, मदाने, घुरकोट, छत्रकोट, चन्द्रकोट, गुल्मी दरबार र कालीगण्डकी गाउँपालिकालाई सुन्तला जातको फलफुल उत्पादन हुने क्षेत्रको रूपमा लिइन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीका अनुसार यी गाउँपालिकाबाट सुन्तला बिक्री गरेर आम्दानी पनि मनज्ञ हुन्छ। तर यस वर्ष भने त्यस्तो हुन सकेन। सुन्तला नफल्दा बिक्री वितरणमा ह्रास आएको किसानको गुनासो छ। म डिलेर मरासेली हो। पोहोर साल सुन्तलो राम्रो थियो, असिनाले हाने त पनि पोहोर राम्रो थियो। अहिले अब 2 फेरसम्म असिनाले हानो। अहिले वर्ष सुन्तलो एकदमै कम छ। पोहोरको भन्दा 2 भाग कम छ। भएको दाना पनि राम्रो छैन। जिल्लामा सुन्तला जोन घोषणा भए तापनि विगतका वर्षमा भन्दा यस वर्ष तुलनात्मक रूपमा सुन्तलाको उत्पादन घटेको कृषकको भनाइ छ। सुन्तलाको उत्पादनपछि बजार पुर्याएर सुन्तलाबाट जीविकोपार्जन गर्दै आएका कृषकहरू यसपटक निराश बन्नुपर्ने अवस्था रहेको वडा अध्यक्षको प्रतिक्रिया छ। रेसुङ्गा नगरपालिका 3 का वडा अध्यक्षको सुन्तला जातको फलफुल यस वर्ष कम मात्रामा उत्पादन भए पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले सुन्तलाको उत्पादनको बारेमा तथ्याङ्क जम्मा गरिरहेको छ। सुन्तलाको उत्पादन कम भएको अनुमान गरिएको छ, तर कति कम फल्यो भन्ने बारे तथ्याङ्क आइसकेको छैन। यो आर्थिक वर्ष 2017-18 को सुन्तला जात फलफुलको उत्पादन र उत्पादकत्व निर्धारणको लागि हामीले चाहिँ क्रप कटिङ गर्दैछौँ। क्रप कटिङको डाटा आएपछि उत्पादन र उत्पादकत्व पत्ता लाग्नेछ। सुन्तला कम फल्लाले सुन्तला बेचेर वर्ष गुजार्नुपर्ने अवस्थाका कृषकहरूमा निराशा छाएको छ। सुन्तलाको मात्रै भर परेर बस्नुपर्ने कृषकलाई स्थानीय सरकारले केही न केही राहतको व्यवस्था गर्नुपर्ने कृषकहरूको माग छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। संघीय संसद र सरकारको अस्थिरता प्रदेश हुँदै स्थानीय तहसम्म पुग्ने खतरा। प्रदेश सरकार विघटन भए स्थानीय सरकारमा पनि केन्द्रको निर्देशन हावी हुने। परम्परागत काठको ठेकी लोप हुनबाट जोगाउँदै पेक्कल गाउँपालिका। स्थानीयलाई गाउँमै स्वरोजगार बनाउने पालिकाको लक्ष्य। कृषिमा रमाउँदै हल्दीबारीका जनप्रतिनिधिको सिको गर्दै कृषि र उद्यममा लाग्दैछन् गाउँका युवा। कोरोना महामारीले नुवाकोटका पालिकालाई सिकायो पाठ। त्रिशुली अस्पतालमा थपियो आइसियु। थप सुविधा जुटाउन जनप्रतिनिधि व्यस्त। दौलागिरीको गाउँसभाले टुङ्गो लगायो अस्पताल बनाउने ठाउँ। सबै कार्यालयले एकै ठाउँबाट सेवा दिने। जनप्रतिनिधिको निर्णयले पालिकावासी दङ्ग। र रूपा गाउँपालिकाले जोड्यो बाँझो जमिनसँग युवाको परिश्रम। बिना धितो ऋण दिएर जनप्रतिनिधिको अगुवाईमा इलम गर्न जुटे पालिकावासी।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।